छोरी बाबा भन त बाबालाई हेलो बाबा भन त के तिम्रो टाउकोमा छ पापा त्यस्तो नगर छोरो त्यस्तो गर्नुहुन्न ओए ओइ त्यस्तो नगर भनेको त्यस्तो गर्नुपर्छ चोट लाग्छ नगर बच्चा सुन्नु न नानु ओ म तिम्रो भाषै बुझ्दैन के बोल्छ त्यस्तो हो ओ मेरो बच्चा मम्मा भन त ओ साँच्चै ओ मेरो छोरो नमस्ते गरिदेऊ त नमस्ते ढोक गर त मम्मालाई ढोक देऊ त भाग्यो भने फेरि देऊ त ढोक भाग्य माने है ठुलो मान्छे बन्नु है अनि बाबालाई के छोरी त्यस्तो हो हजुरको बाबा कहिले आउनुहुन्छ बाबा त्यस्तो हो अनि तिम्रो भाप्पा खै तिम्रो भाप्पा देखाऊ त नगर न त्यस्तो छोरी गिर्छु यहाँ हेर न बाममा हुन्छ छोरो नगर त्यस्तो भाइ खै तिम्रो कहाँ छ हो र छोरी मम्मा भन त भन न ओए यहाँ हेर त मम्मा भन न मम्मा के भन्छौ म तिम्रो त्यो बोली बुझ्दैन त्यहाँ नउकल है झर्छौ नगर न त्यस्तो यहाँ हो आऊ चक्लेट खाने आऊ ल्याऊ यी पैसा मसँग पैसा चाहियो हजुर अब कहाँ जाने पैसा लगेर दोकान जाने हेर न यो यति सानो छ अझै दोकान जाने अरे पैसा लगेर कति गए त्यो कति पैसा थाहा छ तिमीलाई थाहा छ कति हो र ल भन त कति पैसा हो पैसा लुकाइदेऊ है बाबाले आउँदाखेरि बाबासँग लग्ने है छोरी